Milera, sabai dalko milera. Junior and gaako jati netale milera garne feri pachi pani dekha hun. Gare ra. Haina mer sahab ta. Thik chha ni ani. Thik chha haru na. Haina asti aera lagyo ni ma tapai gharma aako haina ni. Bhayam launi. Haina ho ra. Launi aako. Aako ni. मेरो विचारमा कोरिडोर निर्माण यो त यहाँको टिएलएलाई जिम्मा दिने बित्तिकै सर अलिकति जिम्मेवारी बनाएर जहाँ जो नजिक छ त्यसैले सजिलो हुन्छ नि यो यहाँ लाउनु भनेको चाहिँ यो त अनि कृत्रिम पो देखियो त जराजुरी पनि ल्याएर हाल्दैछन् यो समस्या त कृत्रिम पो देखियो त कसले ल्यायो होइन यहाँको बिचमै पहाड भयो होला त्यो पानमारीमा चाहिँ खोला आफैले लिएको हो है मान्छेले लिएको पल्टेको छ नि अब यो नपल्टिने खालको लाउनको निम्ति गर्दा पनि पल्टिने पनि हाल्छ हेर्नु भन्दाखेरि पल्टिहाल्दो रहेछ हेर्नु अब यो लाखौँ खर्च भएको छ नि त्यो पाँचमा अघि तपाईँ बाटोमा आउँदा हेर्नु कि हेर्नु भएन त्यो माथिको चाहिँ अलिक गहिरो रहेछ अलिक तलदेखि जोडेको छ तल भुइँ त देखिसकेको छ अब त्यो कुन दिन पल्टिने हो थाहा छैन हेर्नु त्यसो त के अर्थ रहेर भन्नु न बेकारमा बजेटको चाहिँ खेर भएको छ बिरुवाहरू किन 20 वर्ष लाग्छ बिरुवा कटन गरेर सर्लकसँग झार दिइहाल्छ फायरको बिरुवा यति धेरै हुर्किहाल्छ फेरि हामीलाई दुई तिनवटा चाहिँ एक्सकभेटर चाहिने रहेछ दुईवटा कम्सिमम दुईवटा भइदियो भने त उहाँहरू त खोलेले छेकिएको बस्तियो सब हिउँदमै गर्नुपर्छ कि यो चाहिँ खोला अब अहिले अहिले गऱ्यो होइन बगाएर लगिहाल्छ हिउँदमा गऱ्यो भने कम्प्याक्ट भइरहेको छ नि होइन आफ्नै एक्सकेभेटर भयो भने चाहिँ अलिकति काम गर्न पनि सजिलो हुन्छ कि नभए फेरि
काम गराउनलाई आफै गर्न सकिँदैन फेरि त्यो उपभोक्ता समिति गठन गर्नुपऱ्यो कि ठेक्का गर्नुपऱ्यो त्यो प्रोसेसमै जान्छ कि आफैसँग सामान भयो भने त ल यो ठाउँमा जाऊ भनेर हजुरले निर्देशन दिनुभयो यसो गर्नु कि सुरक्षा अब हामी आफै अब अन्तिम तयारी पनि गर्दैछौँ अब प्रमुखसँग सल्लाह भइरहेको छ हामी त्यो सम्बन्धी छुट्टै अब छुट्याएर आउनु पऱ्यो नि त यो सहयोग भनेर बजेटमै गर्ने गरी गराउनु सम्झाउनु न सम्झाएर सम्झे त सम्झिनेर आएको छ नि त होइन त बिचमा तपाईँलाई भन्नुपर्छ अब त्यहाँ कति भएको लेख्दै जाँदाखेरि त्यो शीर्षकै शीर्षक छ के शीर्षक होइन बट त्यो शीर्षक चाहिँ नहट्ने घर किरण छ तपाईँले सम्झाउनु होइन सानो त्यो हातै लगेर त्यो साँझ के भयो हौ त्यो दुलाचोली ठाउँमा होइन यो अब यो साथी त त्यस्तै होला हामीले यसलाई भन्दा पनि हुन्छ भन्दा हुन्छ भन्नुहुन्छ होइन अब हामीले मेरो ल त्यहाँ दुई चारवटा दुई चारजना अप्सन होला नि त होइन एउटाले नभ्याउँदा अर्को फेरि हाम्रो चाहिँ के रहेछ भने एउटै मान्छे पनि चार पाँचवटा काम ओगटेर पनि बसेको हुँदैन त्यस्तो गर्नु हुँदैन महेन्द्र क्याम्पस अगाडिको कोटेसन बाढी नियन्त्रणको साझा प्रकाशनको हालेको अस्ति पनि हालेन आज खोल्दैछौँ आज पनि परै परेन थाहै छ अब यसपालि नै लाने कोटेसन बिट गरिदिएको आज खोल्ने छ दोस्रो चोटि आज क्याम्पसको पुल तल्लोपट्टि अब खोइ त हाम्रो अनि गेस्ट आइपुग्यो होस्ट आउनु खासमा यहाँ के हिजो कार्यपालिका बैठक पनि उठाउने हो अलिकति सरकारको तरिकाले सदस्यजीको गठबन्धनहरू यहाँनिर चाहिँ नि एकदम ऊ भइराखेको छ हेर्न आउनु पऱ्यो भन्ने उहाँको माग थियो अनि त्यसले गर्दाखेरि आज आएको हेर्दा चाहिँ तर यो बिचबिचमा यो थुपारेपछि चाहिँ खास समस्या भएको हो कि जस्तो देख्दैछु भत्किनु चाहिँ ऊ त्यहाँ पनि भत्किरहेको रहेछ त्यो अगाडि जाने जङ्गल जाँदै रहेछ नि भोजोमा चाहिँ खोला भाँचिँदैन हुन्थ्यो पिसेको छ नि त्यो चाहिँ त्यो प्लेस हो त्यो कमेरो अरू बजार नमस्ते सबैजनालाई नमस्ते बाबा नमस्ते तपाईँहरूलाई माइती छोराहरूलाई जिताको मिलेर काम गर्नु खोइ हाम्रो मेयर साहब त ठिक छ नि अनि ठिकै छ हेर्नु न अब आमा त हाफ प्यान्ट लाँछु अब के यस्तै खिच्छु भएको सर सास बनेर कुद्नुपर्छ त बिस्तारै आउँदा भइहाल्छ नि छोरीले थाहा पाएँ यस्तै छ नेता नै यस्तै चाहिएको लिएर यहाँ राखेको छैन हामी कराउँदा कराउँदा यहाँ अस्ति हामीले कतिचोटि यहाँ डढायौँ यति यति लिएर यहाँ फेकिराखिदिन्छ यसरी नगर्नु भनेर झन् डढाइराखिन्छ अस्ति एउटालाई चाहिँ डढाउनु लगाएँ यहाँनिर मैले यहाँदेखि हामीले बटलेर अस्ति त डढाएको अब त पानीले हुँदै हुँदैन डढ्दै जाने हेर्नु न यहाँनिर अहिले हामीले ऊ छैन अनि स्वास्थ्य चौकी छ यहाँनिर के हो तपाईँहरूको छेउमा स्वास्थ्य चौकी भएकोमा यस्तो फोहोर मैला तपाईँहरूले फेक्नु दिनुहुन्छ तपाईँहरूले यहाँ कडा गर्नु पर्दैन भनेर मलाई यहाँ धेरैचोटि भनिसक्यो भनेको खोइ पुरै लागेको छैन यहाँनिर होइन कमसेकम यहाँ हाम्रो फोहोर मैला हाम्रो स्वास्थ्य चौकी यहाँनिर छ दुनियाँ मान्छे आउँछ अब एघारवटा कतै हेर्छ सबै हो यही हो अनि यहाँनिर विशेष गरी मेयर साहबलाई भन्नु पऱ्यो मेयर हर्काराज साम्पाङज्यूलाई यहाँ एघारमा नम्बरमा आज पहिलोचोटि नै होला लगभग आइरहन्छु नि आउनु चाहिँ तपाईँहरूलाई होइन अस्ति आएर लाग्यो नि म तपाईँ घरमा आएको होइन हो र लाउने
बोजूले भन्नुभएको त्यो शब्द चाहिँ गजब लाग्यो क्या के गरेर काम गर्नु रे बोजू मिलेर सबै दलको मिलेर चुनिएर गएको जति नेताले मिलेर गर्ने फेरि पछि पनि देखाउने गरेर होइन फेरि पनि जित्ने फेरि पनि जित्ने हामी मिलेका छौँ मिल्छौँ धन्यवाद हजुर हजुर कतिले भनेर अस्ति हामीले एउटा यहाँ बोर्ड पनि काटौँ भनेर मैले हाम्रो वडा अध्यक्षज्यूलाई पनि भने भन्नु चाहिँ होइन उहाँले हाम्रो तार जारीको लागि पनि ढेँडो बन्दी अलिकति हाम्रो यहाँ पिल्छे पनि चाहिएको छ है पठाइदिनु पर्यो हामीले पनि कुवार तिरेको छु हाम्रो गाउँको पनि यो पनि यो पनि फेक्दा भइराखेको छ त्यो त भन्दैछु त हाम्रो गाउँको पनि यो हाम्रो कष्ट छ नि मैले यसैको हिजो अस्ति आएर है अन्य सम्भावना गरिरहेको नसानी त्यहाँ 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 चाहिँ यता तिनीहरूलाई अलिकति अब हामीले जुन एउटा उसमा छौँ नि त त्यसलाई पनि अब कहिले के अरे स्थलगत निरीक्षण गर्दाखेरि चाहिँ त्यसलाई त्यसो सम्भावित कुरालाई मात्रै काम गर्ने भन्ने कुराहरू अब खोला अनि यो अर्को कुरा चाहिँ मेरो अनुरोध चाहिँ नि यो घरको मैला लिएर यहाँ राख्दाखेरि चाहिँ खोला डाइभर्ट भयो हेर्नु न अरूतिरबाट ल्याएर डिपोजिट होइन त्यसको लागि चाहिँ अब सबै मिलेर तपाईँ हामीले काम गरौँ यो कसरी वर्कआउट गर्ने बेला भयो भने सुन्नु है यो बिचमा यो माटो यसरी रसाइदिएपछि पानी साइड साइडमा गइरहेको देख्छु होइन माथिदेखि नै रसाउँदै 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 बिचमा चाहिँ डाँडा भयो अनि साइड साइडमा त खोला त गइहाल्छ त्यसले गर्दाखेरि यो पनि यो पनि रोप्नुपर्ने भयो उता पनि जङ्गलमा यता पनि भइरहेको मेरो अब नि त्यो एउटा के अरे रोड छ त्यहाँ त्यहाँनिर त्यो के अरे पुल पुल भन्दा त निकै त होला योभन्दा अलिकति माथि मात्रै हो घरै बनाउने भएको घरै पकाउने भएको कारणले गर्दा हामीले आज मेयर उपमेयरज्यू र हाम्रो अध्यक्ष र स्वयं म पनि सदस्य यहाँ अहिले हामी गठबन्धन विकासको लागि बस्ती बचाउँ आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा मेयर उपमेयरज्यूलाई यहाँ अवलोकन र यहाँ अनुगमन गराएको छ धन्यवाद यो यता सम्बन्धले गर्छ भने हिले बाटो यो खोल्छु के अरे अब के गर्न सकिन्छ त सुरजी के छ यता अब अलिअलि यसो यो मेन मेन ठाउँमा चाहिँ गर्न सकिएला के छ अब हामी आयौँ आएर हेऱ्यौँ मात्रै त भएन होला कि यहाँ पनि अघि परकै जस्तो खालको उपाय लाउने हो यहाँ चाहिँ अब खोला पनि अलिकति चौडै सानो छ तल त अलिक ठुलो पनि थियो तल चाहिँ त्यो हो त्यो निकै नै चाहिन्छ त्यहाँ चाहिँ त्यो गर्नै पर्ने तल चाहिँ गर्ने पर्यो अहिले तत्काल चाहिँ खास यहाँ समस्या आएको ठाउँ चाहिँ अहिले तपाईँहरूको चाहिँ वडाको आफ्नो कन्सेप आफ्नो त्यो चाहिँ जुन चाहिँ मेरो सोचे भने त्यो स्वास्थ्य भवन चाहिँ भएको होला त्यसलाई चाहिँ भोलि यो खोला कहिले त अत्यन्त बौलेरै आउँछ नि त त्यो बौलेर आउँदा त्यो के अरे त्यहाँको झारिदियो भने त्यो झर्नलाई बेर त्यो पूर्वमा है त्यसको समस्या त्यहाँ एउटा त्यसलाई पनि एउटा चेक दिनुपर्छ नि भन्ने कुरा चेक ड्याम बनाउने चेक ड्याम दिएर त्यहाँदेखि यसरी
छड्के बनाउनु पर्छ एउटा खालको स्थिति चाहिँ यो बाटोहरु बनाउँदाखेरि यो ड्याम लगाइसकेपछि एउटा कपडा तपाईलाई थाहा छ यो यसको चाहिँ एरिया पनि लामो पर्यो के यहाँ दि हामी तल चाहिँ ठ्याक्कै सुन्दरबस्तीमै पुग्नु 11 चाहिँ यसको एरिया बेसी के खोलामा बस्ती बढी बसेको वडा पनि 11 हैन अब यहाँ अब सोरोला फेरि चाहिँ कहाँ सोरोला अपेक्षा त सोरोको यो पाटापाटामा चाहिँ माथि आउँछ हाम्रो चाहिँ यो चाहिँ लामो भने यसलाई चाहिँ संरक्षण गर्नु बेलाबेला चाहिँ कठिनै भइरहन्छ सोरोलाई मेरो भने एउटै कुरा के मात्रै भने यसलाई चाहिँ के अरे केही सोर बनाऊ हाम्रो जुन एउटा अध्यक्ष के अरे मेयर साहबको र उपमेयर साहबको एउटा जुन एउटा भिजन छ त्यो भिजनलाई कुनै कतै के अरे खगल नहुने गरी आपतकालीन होइन खोलामा कहिले कहिले नगरपालिकासम्म पुगिरहने अवस्था नरहिकन खोलाले दुःख त्यहाँ दुःख दिया हुन्छ त्यतिखेर यहाँको वडा अध्यक्ष अथवा वडा सदस्य लगायत कसैले पनि त्यहाँनिर तुरुन्तै काम गर्नु पर्दाखेरि बाधा अर्चान पनि नआओस् तर त्यो चाहिँ नगरपालिका जानकारी हुन्छ तर त्यतिखेर जानकारी गराउँदा यहाँ के अरे वडा र नगरको समन्वय गर्दा हुँदा यहाँ क्षति भइसक्दाखेरि त्यो क्षति हुनु नदिनको लागिलाई एउटा चाहिँ त्यो मेरो हिजोको मेरो मागपत्र चाहिँ त्यसरी हो अब यसलाई चाहिँ मुख्य हुँदै यो स्वास्थ्य चौकी जोगाउनलाई चाहिँ यहाँ चाहिँ नगरपालिकाले नै अलिकति यसलाई चाहिँ के अरे भिजन बनाइदिनुहुन्छ भने मैले आशा त्यो चाहिँ गरेको त्यो चाहिँ हिजो अस्ति म पनि खोप लगाउनु के अरे को दिनमा आएँ त्यतातिर हेर्दाखेरि तलै गलमै झऱ्या भन्छ त्यो त अब हाम्रो लगनी पनि नगरपालिका लगनी पनि धेरै छ अब अलिअलि चाहिँ अझै योचोटि हामीले हाम्रो बजेट निर्माण गर्दाखेरि हामी मेरोसँग प्रमुखजीसँग सल्लाह गरेर है अलिकति बजेटमा चाहिँ हिजोभन्दा अलिकति नयाँ ढङ्गको ट्रेन विकास गर्नलाई वडालाई फोकस गरेका छौँ अब 13% थियो 13 पोइन्ट कति थियो किरणजी अघिल्लोचोटि 13 पोइन्ट कति थियो 75 थियो अहिले हामीले करिब 28% चाहिँ हामी तल भनेपछि त्यसको अर्थ के भन्दा तपाईँहरूले पनि अलिकति जिम्मेदारी र दायित्व वहन गर्ने अब हाम्रो तर्फबाट अब एउटा कुरा यस्तो हुन्छ त्यसलाई पनि जोडेर छोराछोरीले जतिसुकैसँग राम्रै कपडा किन नहोस् र बाबाआमालाई चाहिँ होइन मेरो त पेन्ट छैन आज भन्ने होइन अब हामीले यतिखेर यो चाहिँ ऊ भएकै बेलामा हाम्रो चाहिँ बाबुआमालाई चाहिँ यसो हाम्रो चाहिँ यसरी छ है मलाई भोलि भोक लागिहाल्यो भने खाने बेलामा तपाईँले चाहिँ यसो चाहिँ चारो खानुपर्छ भएन भने हामी यहाँनिर साई सपोर्ट गरेर खाउँला त्यतिखेर चाहिँ तिरिदिनुपर्छ भन्ने होइन हामीले सोचेकै छौँ वडाहरूलाई माया गरेकै छौँ होइन प्रमुखजी हामीले त्यसमा यहाँहरूको कुरालाई अब हामी आत्मसात गरेका छौँ जे कुरो पनि अब चाहिँ नौरो मासु यहाँहरूको मेरो भनाइ चाहिँ नि अहिले अब यो कसले गर्ने दायित्व कसले बिहोर्ने भन्ने त्यो अब चाहिँ नि अब उसको कुराहरू भन्दा पनि इन्जिनियरिङ तपाईँको चाहिँ नि हाम्रो डिपार्टमेन्टको एक्सपर्ट चाहिँ हामी के अरे एक्सपर्टिज चाहिँ हामीले युज गर्नुपर्छ भन्ने मलाई चाहिँ ठिक छ है वडाले खर्च गरे पनि जनताकै पैसा हामीले खर्च गरे पनि जनताको जनताको पैसा चाहिँ जनताको चाहिँ नि अब सुरक्षाको लागि लगाउने भन्ने कुरा हो होइन त संरक्षण गर्नुपर्छ त्यसो हुँदाखेरि संरक्षण चाहिँ कसरी अलिक दिगो तरिकाले गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामी लाग्नुपर्छ कि जस्तो मलाई लाग्छ अब यो यसो गर्यो अनि भोलि फेरि अर्को साल पनि यस्तै भयो नि भन्ने खालको हुने हो मैले एउटा यो माथि यो गरेका थियौँ यो चाहिँ के छ साँझी सुर सर यो के छ भूमि पाक होइन यो यहाँसम्म चाहिँ तपाईँको कन्क्रिटको आयो त्यहाँदेखि उँधो चाहिँ आएन के भयो त्यो माथि सुरले गरेको माथि चाहिँ सुब्बा पार्कको चाहिँ हो त्यो हो त्यसपछि यहाँ तल राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले गरे हो त्यो चाहिँ यहाँसम्म चाहिँ यता चाहिँ गरे राष्ट्रपति चुरे संरक्षणले हजुर त्यहाँदेखि उँधो चाहिँ पैसा नपुगेर त्यति स्पेसिफिक त्यति मात्र त्यो सोह्रलाई भनेर त्यहाँसम्म चाहिँ गरे त्यो सोह्रलाई नै 11 राष्ट्रपति त्यो त्यो चाहिँ के छ त्यो तपाईँको चाहिँ फेरि क्रमिक रूपमा सहयोग आइराख्ने स्थिति छ कार्यक्रम माग्नुपर्छ क्या अरे हामीले यो वर्षको लागि खालि दुई चारवटा ढुङ्गा तारले बाँधेर होइन यसो गऱ्यौँ है भनेर फोटो खिच्नु यो वर्षको लागि हामीले दुई तिनवटा कार्यक्रम चाहिँ अब पहिल्यै माइसकेछ क्या अरे त्यो चाहिँ अब स्वीकृति चाहिँ कुन कुन भयो त्यो चाहिँ अब अहिले तत्कालको लागि ढुङ्गा बाँध्ने काम पनि गरौँ तर त्यो चाहिँ गर्नुपर्छ कि जस्तो लाग्यो क्या
त्यहाँ समस्या आयो त्यहाँदेखि छैन अनि त्यो साँझ त्यहाँ अस्ति भत्केको के भयो त्यसको चाहिँ त्यही प्रदेश सरकारसँग उनीहरूले एग्रिमेन्ट गरेका छन् भनेका छन् कहिले काम गरेर एकपल्ट बुझ्नु पर्छ एकपल्ट बुझ्नु पर्छ अस्ति एकपल्ट ढुङ्गा थुपार्दै थियो दिएको दिएकै गर्नुपर्छ मै जस्तो उहाँ आएर फेरि कहिले हुन्छ भनेको सर भइहाल्छ भन्छन् त्यहाँको गाउँलेलाई सोध्ने हो मैले त भइहाल्छ उनीहरूको नगरिकन हाम्रो सुरु गर्नै मिल्यो त्यो गाउँले आफैले गर्ने हो उपभोक्ता समिति मार्फतै गरेको प्रदेश सरकारको बजेटै उनीहरूले आफै प्रदेश सरकारले नै कार्यान्वयन गरे हामीले त्यही त उसले आफैले गरिहाल्नु पर्यो नि त भरे फेरि बदनाम त हाम्रो हुन्छ होइन बारम्बार आएर ए फलना आयो यस्तो गर्यो गर्नु सकेन भन्छ अनि फेरि ट्रोल बनाएर होइन यो सर्दु खोलाकोमा चाहिँ नि मेरो सब यो हामीले पहिला पनि एकपल्ट अध्ययन गरेको थियौँ यो ठाउँ ठाउँमा चाहिँ यो क्रस ड्याम टाइप क्रस टाइप जस्तै बाँधेर चाहिँ त्यसको लेभल ठाउँ ठाउँमा सर्टन डिस्टेन्स होइन 100-100 मिटरमा त्यो वार पार बाँध्यो भने चाहिँ त्यसले एक किसिमले त्यो लेभल बढाउँदै बढाउँदै जान्छ र काटिने छेउछाउको ब्याङ्कहरू काटिने सम्भावना कम हुन्छ कुनै एउटा यसको भनौँ न स्टडी गरेर माथिदेखि नै एउटा क्रमिक रूपबाट गर्दै जान सक्यो भने दुईपट्टि गर्न त अब त्यो धेरै खर्च लाग्छ होइन त्यो नभए पनि यसरी क्या वार पार चाहिँ तपाईँले भनेको ठिक हो पानी आउँछ त्योसम्म त्यो लेभल बढिन्छ यो हाम्रो बस्ती क्षेत्रलाई मात्रै फोकस गरेर बोलिरहेको छौँ यो वन क्षेत्रको लागि चाहिँ हामीले त्यही मैले अघि भनेको नि त्यही हो अध्यक्षलाई चाहिँ अब हामीले यहाँबाट भेल तर्काउने गरेर स्पर अथवा ग्रोइन लगायौँ भने फेरि त्यो भेल तर्केर फेरि यतै जान्छ यता गएर अहिले पनि क्षति गरिसकेको छ यो रुखहरू सबै लडाउँछ त्यो लगाउने बित्तिकै त त्यसले त त्यो भेल तर्काउने हो यता वन पनि मास्नु हुँदैन भन्ने आफैमा परियो होइन वातावरण सफा राख्नुपर्ने भन्ने आफै परियो यहाँ चाहिँ विपदलाई फेरि जोखिम विपदलाई चाहिँ तत्काल जोगाउनु पर्ने भयो भनेर चाहिँ नि विपदलाई पनि चाहिँ न्यूनीकरण पर्ने पऱ्यो त्यसले गर्दा यो तिनटै च्याप्टर चाहिँ के छ भने यी कस्तो कुरा भने तिमल्या सन्तान भयो त तिमल्या सन्तान तिन तिमल्यै नै नमिल्ने भयो क्या तल अघि हेरेर हामीले 6 नम्बर वार्डमा चाहिँ खोला चौडा थियो अलिकति भेल तर्काउँदाखेरि पनि उता हान्दैन होइन हजुर 6 नम्बरमा चाहिँ यहाँ चाहिँ अब खोला पनि सानो छ यहाँ तर्काउने बित्तिकै उता हानिहाल्छ हानिहाल्छ उताको पनि जोगाउनु पऱ्यो हजुर कि दुवैतिर अब मिलाएर यताबाट हानेर उता जाने यताबाट फेरि उता ठेल्दै गरेर त्यसरी लाग्छ त्यो ठुल्ठुलो यता बस्ती जोगाउँदाखेरि उता वन झर्ने एकापट्टि मात्र गर्ने भन्दा वनलाई चाहिँ संरक्षण गरौँ भने यता बस्तीमा उता जान्छ अनि उताबाट पनि फेरि यता ठेल्दै यसरी गर्दै जान्छ पानी चाहिँ त्यसरी अल्टरनेटिभ गर्दै दुईतिरै गर्दा पोहोर परार पनि त्यस्तो भने यता लाग्यो भने उताको 20 नम्बरको वडावासी आएर होइन त्यो 20 नम्बर वडावासी मात्रै होइन हाम्रो नगरै भएको हुँदाखेरि त्यसलाई पनि कसरी संरक्षण गर्न सकिन्छ त्यो तरिकाले यसरी उता उताबाट यता आउँछ यताबाट यतै जान्छ यसरी गर्दा उता ठुलो नोक्सानी हुनु पनि नदिने पानी छ यो चाहिँ हामीले अब कहिलेतिर सुरु गर्छौँ त के अब के अरे छिटै गर्नुपर्छ होला हेलो अहिले लैजाउँ है हेलो यताबाट हजुर भन्नुहुन्छ अब आजको हाम्रो यहाँको 1100 को चाहिँ यहीँ हामी लाग्यौँ ल हजुरको जुन यो कटान छ होइन बर्खामा बाढी आउने फेरि बस्ती साइडको बस्तीहरूलाई क्षति गर्ने वन क्षेत्रलाई पनि कटान गर्ने यसको स्थायी समाधान यो अस्थायी रूपमा तारजाली हालिन्छ तटबन्ध जस्तो निर्माण गरिन्छ सामान्य होइन तर त्यो फेरि वर्ष नै त्यसले क्षति नै कटानै हुन्छ फेरि स्थायी समाधान चाहिँ के छ के हुनसक्छ होइन त्यो त हामीले अहिलेसम्म अब गरिरहेको चाहिँ एउटा दीर्घकालीन सोच भन्दा पनि जहाँ बढी समस्या देखियो त्यो समस्यालाई तत्कालीन अल्पकालीन रूपमा समस्या समाधान गर्ने हिसाबले नै धेरै कामहरू भइरहेछन् होइन विभिन्न निकायहरूबाट त्यस्तै काम भएको छ अब यसको स्थायी समाधान भनेको चाहिँ मेरो विचारमा करिडोर निर्माण नै हो जस्तो लाग्छ होइन रिभर करिडोर एउटा माथिदेखि तलसम्म अहिले भनौँ न हामीले प्लम कन्क्रिटको जुन गरिरहेछौँ त्यसरी नै निश्चित रूपबाट माथिदेखि तलसम्म नै रिटेनिङ वाल लगाएर खोलालाई संरक्षण गर्न सक्यौँ भने त्यो खोला बस्तीमा पस्ने सम्भावना पनि कम हुन्छ र सँगसँगै अब करिडोर बनाइसकेपछि एउटा निश्चित बाटो पनि हुन्छ अल्टरनेटिभ बाटोहरू पनि बन्छन् र भनौँ न एक किसिमले बस्तीलाई पनि हरेक वर्षको जुन समस्या बाढी बस्ने समस्याहरू हुन्छ ती समस्याहरूबाट पनि उन्मुक्ति मिल्छ जस्तो लाग्छ
करिडरमा अलिकति हामीले फोकस गर्न सक्यौँ भने चाहिँ सजिलो हुन्छ. अब यसको लागि अब यो बस्तीहरूसँग एउटा समन्वय गर्ने किसिमको होइन समन्वयात्मक तरिकाबाट यसबाट विन विन सिचुएसनमा हामी जान सक्छौँ. जस्तै बस्तीहरूले जसरी अव्यवस्थित तरिकाले बसिया छ, अब यो ल्यान्ड पुलिङको कन्सेप्ट भनेर भनिन्छ होइन, ल्यान्ड पुलिङको कन्सेप्टमा चाहिँ त्यही जग्गाहरूलाई अव्यवस्थित अन्य तरिकाले बसेका जग्गाहरूलाई एकत्रित गरेर व्यवस्थित बनाएर फेरि जग्गा बाँड्ने, त्यसमा बाटोको लागि निकाल्ने ठाउँहरू सबै निकालेर एउटा व्यवस्थित घडेरीहरू चाहिँ त्यसरी बाँड्न सकिन्छ. अब त्यो कन्सेप्टमा चाहिँ हामी जान सक्यौँ भने, तर त्यसको लागि चाहिँ अब सानोतिनो एक्सर्साइज पनि हुँदैन होइन, एउटा होलिस्टिक रूपबाट हामीले ठुलै तरिकाले सोचेर जानुपर्ने हुन्छ र बजेट पनि ठुलो नै चाहिने हुन्छ, त्यो सोचमा चाहिँ जानुपर्ने हुन्छ. अहिले हामी यो सर्दुमा छौँ होइन, सर्दु खोलामा, यो हाम्रो सर्दु कोरिडोरको हामीले सिनेलाइन्स पनि गरेका थियौँ दुई एक डेढ वर्ष अगाडि प्रदेश सरकारको, प्रदेश सरकारबाट होइन. त्यो कोरिडोर चाहिँ के अब यो यो एरियामा यतातिर आउँदैन? उनीहरूको कार्यक्रम चाहिँ छ क्या अरे, लगभग लगभग यहाँ माथिसम्म त आउँदैन क्या अरे, होइन 17-13 त जान त जान्छ, तर उनीहरूको विभिन्न डिजाइन फरक फरक छ. 17 डिजाइन यता 11 डिजाइन होइन, माथि जति माथि गयो त्यतिखेर खोला अलिक साङ्गुलो हुँदै गएको छ. अब त्यसको कार्यान्वयनको लागि पनि अघि भने जस्तै खालि फेरि अब करिडोर बनाएर मात्र पनि भएन, अब त्यसको लागि अघि भने जस्तै करिडरै बनाउनलाई त फेरि बाटै निकाल्नु पऱ्यो, जग्गै चाहिन्छ. जग्गा निकाल्नलाई तलतिर 17 त अलिक सजिलो होला, अब अलिक मासतिर आउँदै गएपछि अब बस्तीहरू पर्छ, ती बस्तीहरूमा चाहिँ आवश्यक छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई. अब छलफल नगरिकन काम गर्न अलिक गाह्रै हुन्छ. यदि त्यो करिडोर निकाल्न सक्यो भने धेरै सहज हुन्छ, बस्तीले क्षति कम हुन्छ होइन. अध्यक्ष जस्तो सुरज सरले जुन कुरो गर्नुभयो नि, यसलाई हामीले चाहिँ करिडोर निकाल्न सक्यो भने होइन धेरै सहज हुन्थ्यो, व्यवस्थापन पनि हुन्थ्यो भन्ने कुरो गर्नुभएको छ. के छ यतातिर त बस्ती धेरै पर्छ, खोला अलिक साँगुरिँदै आएको छ उतातिर होइन. भोलि त्यो करिडोरको कन्सेप्ट यतातिर कार्यान्वयन गर्ने बेलामा चाहिँ के छ यता समस्या हुन्छ कि त्यसलाई कसरी त्यसै छँदैछ? अब त्यो समस्यालाई समाधान गर्ने एउटा पक्ष हुन्छ, त्यो समाधान गर्ने पक्ष त करिडोरको अत्यन्तै आवश्यकता हो. त्यो सर्दु करिडोर भनेर नामकरण भइराख्दाखेरि अहिलेको परिस्थितिलाई हामीले हेरिराख्दा पनि करिडोर विकल्प दीर्घकालीन भनौँ सेफ छैन. त्यस कारणले अब अव्यवस्थित बसोबासोभित्र पनि अब सबैले भएर बसेका छन् नभएर बसेका छन्, त्यो नभएर बसेकोहरूलाई पनि जति जे छ एउटा वैज्ञानिक ढङ्गले चाहिँ सबै बस्तीवासीहरूको चाहिँ त्यहाँ पनि जस विवेकशील साथीहरू बस्नु भएको छ उहाँहरूसँग बसेर छलफल गर्दा चाहिँको भनौँ यो चाहिँ करिडोरको चाहिँ के अरे आयोजकसँग पनि नगरपालिकासँग चाहिँ समन्वय गरेर त्यसलाई व्यवस्थापन गर्न सकियो भने अत्यन्तै राम्रो हुन्छ. त्यो पछिसम्म हामीले यो आज के अरे दुई चारवटा ढुङ्गा बोके दुई चारवटा जाली ल्याउँदै लगाइराख्नुपर्ने अवस्थाबाट हामी भनौँ बाहिर निस्किन सक्छौँ. त्यस कारणले अब यसको लागि अब अहिले हालमा आएर जाने के अरे 17 फराकिलो छ, 11 आएपछि समस्या छ, त्यो सबै कुरो थाहा छ. र 11 हुँदै अब 16 पनि समस्या छ, 16 हुँदै 13 पनि समस्या छ. तर जति माथि आयो पहिले यो खोला त अहिले पछाडि चाहिँ सबै कुरो बस्ती बसेर बेड बढी भएर खोला साँगुरिएको छ, गहिरिएको छ, त्यसले गर्दा बस्ती पनि त्यसरी नै बसिया छ. यो बस्तीलाई पनि एउटा वैज्ञानिक ढङ्गले उहाँहरूको कति के पर्छ कसरी नगरपालिका के अरे भनौँ सिँचाइ यी सबै लगानीकर्ता वडा सबै मिलेर यी बस्तीमा कतिको चाहिँ बनाउँदा एउटा वैज्ञानिकहरू कति ठिक छ भन्ने कुरा निर्धारण गरेर सीमाङ्कन गरेर त्यसलाई जे जति पर्छ त्यहाँनिर पर्ने बस्तीवासीहरू त्यहाँका के अरे घरवालाहरूलाई चाहिँ सही के अरे उचित ठाउँमा चाहिँ एउटा व्यवस्थापन गरेर त्यो कोरिडोरको लागि वर्षौँ पछाडिसम्मको लागि त्यो कोरिडोर निर्माण गरेर गयो भने रहने भावी पिँढीलाई राम्रो हुन्छ, सबैलाई सबल पनि हुन्छ. र अहिले जसरी खोला के अरे दिलमा झरी बादल आएको बेलामा निन्द्रा बिना बस्नु परिराख्दाखेरि त्यो पनि त्यो मुक्त हुन्छ र उनीहरूलाई त्यतिकै हटाउनुभन्दा पनि एउटा व्यवस्थित ठाउँमा व्यवस्थापन गरेर उहाँलाई चाहिँ के अरे त्यो कसरी के छ त्यसको समेत पनि मुआवजा भन्दा पनि उहाँलाई के अरे उठान बसन गर्ने एउटा वातावरण मिलाएर गरियो भने त्यो सम्भव असम्भव छैन, सम्भव छ होला मैले देखेको छु. त्यो सेट भनेको
त्यो जग्गा अव्यवस्थित तरिकाले बसेछ नि कसैले अब यहाँ लिएको होला कसैले अर्को ठाउँमा लिएको होला कसैले एक कठा लिएको होला कसैले पाँच घरमा ओगटेर बसेको होला त्यसलाई चाहिँ त्यो सबै जग्गालाई एकै ठाउँमा राखेर अनि कोरिडोरको लागि चाहिने जग्गा छुट्याएर अनि बाँकी जति छ नि त्यो चाहिँ अब बाटो कोरिडोरको बाटोसँग नै टासिने गरेर भनौँ न एउटा निश्चित मापदण्डमा अब एउटा परिवारलाई कति दिने होइन अब तिनवटा परिवार छ भने अब पाँच एउटा परिवारलाई पाँच दुर दिने हो भने तिनवटा परिवारलाई अब पन्ध्र दुर होला होइन त्यो किसिमको एउटा व्यवस्थित चाहिँ घडेरी निकाल्न सक्यौँ र अनि फेरि फिर्ता दिन सक्यौँ भने चाहिँ अनि एउटा एउटा त्यो चाहिँ एउटा भनेको हो एउटा अनुमान त्यसरी दिन सक्यौँ भने चाहिँ यही लाइनमा व्यवस्थित गरेर राख्न सकिन्छ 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 नयाँ ठाउँमा अब तर त्यसलाई चाहिँ अलिकति विधिवत ढङ्गले नगरपालिकाले आफै अभिभावक मिला गरेर वडा जतिवटा वडा पर्छ त्यसो वडालाई चाहिँ निर्णय दिएर त्यो वडाले पनि सबै के अरे यहाँनिर विविध के अरे राख्ने जग्गा छ संस्थाहरू छ उहाँसँग बसेर समन्वय गरेर त्यसलाई एउटा चाहिँ व्यवस्थापन गर्नु नसकिने म जस्तो सबैको सहमति सबैको नेतृत्व त चाहिन्छ अब नगरपालिकाले चाहिँ के मलाई तपाईँले यसरी गर्नु पऱ्यो त्यसमा चाहिँ हामी छौँ उहाँहरूलाई चाहिँ हामी तर उनीहरूको एउटा भने के हुन्छ भने हामीलाई भोलि अल्लपत्र छोड्यो भने त हामीले छोडिसकेर हटाइदियौँ नि त भन्ने एउटा हुन्छ त्यसलाई हामीले पनि के अरे उनीहरूको कुरा पनि सम्बोधन गरेर यो हुँदैन भनेर चाहिँ केही गर्नुपर्ने छ हामी यसरी गर्छौँ त्यस जहाँ आँटेन भने उनीहरूलाई हामी केही ठाउँमा व्यवस्थापन गर्छौँ भन्ने चाहिँ सक्नु पर्ने कुरो भयो त्यो चाहिँ पछि त्यसको डिटेल स्टडी डिटिआरै बनाएर गर्दा पनि भयो तर त्योभन्दा अगाडि चाहिँ यसो गर्ने भन्ने कन्सेप्ट चाहिँ नि एउटा सामान्य कन्सेन्सस चाहिँ अब सबै